राजाले गद्दी छोडेको पनि 14 वर्ष बितिसक्यो। 14 वर्ष बीचमा राजनीतिक दलका नेताहरूले के गरे त्यो हामी सबैले देखिरहेका छौँ। यसको कारक तत्त्व भनेको भ्रष्टाचार हो। देशमा भ्रष्टाचार व्यापक छ। आशा गर्ने, विश्वास गर्ने, भरोसा गर्ने ठाउँ छैन। निराशै निराशा देखिन्छ। प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्दै गर्नुहुन्छ, तर भ्रष्टाचारहरूलाई संरक्षण गरिरहनु भएको छ उहाँले। आदरणीय दर्शक महानुभावहरू, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। असार 15 धान दिवस देशमा मनाइयो। देशको अवस्था कस्तो छ? हिजोसम्म हामी धान चामल विदेशमा निर्यात गर्थ्यौँ। आज 45 अरब जतिको धान चामल हामीले बाहिरबाट आयात गर्यौँ भन्ने तथ्याङ्क सार्वजनिक भइसकेको छ। यही अवस्थाले हामी कहाँ जाँदैछौँ, हाम्रो देश कहाँ जाँदैछ भन्ने स्पष्ट गरिरहेको छ। कृषि प्रधान मुलुक हाम्रो देश। कृषि प्रधान मुलुकमा 45 अरब वार्षिक रूपमा खानको निम्ति धान र चामल जब आयात गर्नुपर्छ, त्यो देशको आर्थिक अवस्था कुन गन्तव्यतर्फ जाँदैछ भन्ने हामी सहज रूपमा अनुमान गर्न सक्दछौँ। यस्तो अवस्था किन सृजना भयो भन्ने बारेमा गम्भीरतापूर्वक विश्लेषण गर्न जरुरी हुन्छ। खास गरेर यसमा जिम्मेवार भनेको सरकार हो। सरकार भन्दा बित्तिकै अहिलेको केपी ओली नेतृत्वको सरकारले यो परिस्थितिको सृजना गरेको हो भन्न मिल्दैन। तर दलीय पद्धति देशमा सुरु भइसकेपछि राजनीतिक दलका नेताहरू सत्तामा पुग्न थालेपछि उनीहरूले देशको आर्थिक अवस्थालाई सुधार गर्नतर्फ लागेनन्। पञ्चहरूले थोरै मात्रामा भए पनि विकास गरेको देशको आर्थिक अवस्थालाई दलीय पद्धति सुरु भएपछि झन् धराशायी बनाइयो। अझ भन्ने हो भने देशमा गणतन्त्र आइसकेपछि आर्थिक अवस्था माथि उठाउलान् गणतन्त्रवादी नेताहरूले भन्ने अपेक्षा गरिएको थियो। राजा महाराजाहरूले देशको विकासको गति अवरुद्ध गरेका छन्। उनीहरूको विलासी जीवनको निम्ति देशको अर्थव्यवस्थालाई प्रयोग गरिएको छ, त्यसकारण देशको विकास हुन सकिएन भन्ने गुनासो सर्वत्र सुनिन्थ्यो। तर राजाले गद्दी छोडेको पनि 14 वर्ष बितिसक्यो। 14 वर्ष बीचमा राजनीतिक दलका नेताहरूले के गरे त्यो हामी सबैले देखिरहेका छौँ। यसको कारक तत्त्व भनेको भ्रष्टाचार हो। देशमा भ्रष्टाचार व्यापक छ। भ्रष्टाचारलाई रोकथाम गर्न कुनै पनि सरकारले पहल गरेको पाइएन। अहिलेका प्रधानमन्त्री केपी ओलीले पटक पटक भ्रष्टाचारप्रति शून्य सहनशीलताका कुरा बोल्दै आउनु भएको छ। उहाँले बोलेको कुरा कहिल्यै पनि कुनै पनि कुरा पुरा गर्नतर्फ उहाँको ध्यान पुगेको छैन भन्ने कुरा यो भ्रष्टाचार सम्बन्धमा उहाँले बोलेका र उहाँले गरेका कामहरू र भइरहेको परिणामले पनि यो कुरा स्पष्ट गर्दछ। प्रधानमन्त्रीले भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्दै ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको बिन्दुमा नेपाल कुन स्थानमा पुगेको छ भन्ने कुरा स्पष्ट गरिसकेको छ। यो बढ्दो छ, अत्यास लाग्दो अवस्थामा छ। नेपाल भ्रष्टाचारको बिन्दुमा धेरै माथि उठिसकेको छ। प्रधानमन्त्रीले व्यक्त गरिरहेको भ्रष्टाचार प्रतिको शून्य सहनशीलताको प्रतिबद्धता ट्रान्सपरेन्सी इन्टरनेसनलले बोले जस्तै भएको छ त छैन। आशा गर्ने, विश्वास गर्ने, भरोसा गर्ने ठाउँ छैन। निराशै निराशा देखिन्छ। प्रधानमन्त्री केपी ओलीले
भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्दै गर्नुहुन्छ, तर भ्रष्टाचारहरूलाई संरक्षण गरिरहनु भएको छ उहाँले। हामी विगतकै कुरा हेर्न सक्छौँ। वाइड बडी विमान खरिद काण्ड, त्यसमा भ्रष्टाचार भयो भन्ने कुरा सर्वत्र चर्चित भएकै हो। अन्य क्षेत्रबाट नभए पनि सञ्चार माध्यमहरूबाट प्रशस्त चर्चा भएको हो। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी, जो व्यक्ति निष्कलङ्कित राजनीतिक पात्रको रूपमा चिनिन्थे, उनले यो वाइड बडी विमान खरिद काण्डमा भएको भ्रष्टाचारको सम्भवतः सार्वजनिक गर्ने सम्भावनालाई मध्यनजर गरेर उनको हत्या योजना बनाइयो भन्न किन नसकिने? त्यो भन्न सकिने अवस्था छ। मौसम प्रतिकूलताका बावजुद पनि उनलाई हेलिकप्टरको यात्रा किन गराइयो? ठुलो बिद्दो काम केही थिएन, भोलिपल्ट गए पनि हुने काम थियो। त्यसमा प्रधानमन्त्रीकै दबाब त्यसमा किन सिर्जना गरियो? प्रधानमन्त्रीलाई जानकारी नभएरै पनि हेलिकप्टरको यात्राका लागि रविन्द्र अधिकारीलाई बाध्य बनाइएको हुन सक्दछ। त्यस यात्रा, हेलिकप्टर यात्रामा मन्त्री रविन्द्र अधिकारीसँगै दुर्घटनामा परेर निधन भएका यति एयरलाइन्सका मुख्य व्यक्तित्व, जो शेर्पाजी समेत निधन भयो, वाङ छिरिङ शेर्पाजीको समेत निधन भएको छ, त्यसमा ती शेर्पाजीको निधनपछि यति एयरलाइन्सलाई नेपाल सरकारले नेपाल ट्रस्टको सबै सम्पत्ति अथवा पूर्व राज परिवारको सबै सम्पत्ति जो नेपाल ट्रस्टको नाममा राखिएको थियो, त्यो सम्पत्ति यति एयरलाइन्सकै नाममा दिनको निम्ति केपी ओली नेतृत्वको सरकार लागेको घटनाबाट पनि हामी अनुमान गर्न सक्दछौँ त्यो हेलिकप्टर दुर्घटना सुनियोजित षड्यन्त्र हो। त्यसमा षड्यन्त्रको गन्ध छ। अन्यथा त्यो हेलिकप्टर दुर्घटना बारेमा नेपाल सरकारले स्पष्ट रूपमा छानबिन किन गर्दैन? यति एयरलाइन्सको अहिलेका जो उत्तराधिकारी छन् यति एयरलाइन्सका, आङ छिरिङ जीको निधनपछि उनीहरूले उक्त हेलिकप्टर दुर्घटनाको छानबिन बारेमा किन जोड दिँदैनन्? यो रहस्यको पाटोभित्र छ। यो गम्भीर विषयमा आज मैले कुरा उठाउनुको कारण के भने, यति एयरलाइन्स नेपालको सञ्चार माध्यमहरूले नेपालको विभिन्न क्षेत्रबाट विरोध हुँदाहुँदै पनि नयाँ कानुन निर्माण गरेर अवधि बाँकी छँदाछँदै अवधि थपेर सम्झौता गरेर यति एयरलाइन्सलाई सम्पूर्ण जिम्मेवारी किन दिइएको छ? यसमा भ्रष्टाचार छ भन्ने कुरा अनुमान मात्र होइन, यो तथ्यहरूले पनि बोलिरहेका छन्। यसभित्र सत्यता छ। यसमा छानबिन गर्न जरुरी छ। यति एयरलाइन्सको अहिलेको गतिविधि र नेपाल सरकारले यति एयरलाइन्सलाई पोसिरहेको अवस्था, रविन्द्र अधिकारी, मन्त्री रविन्द्र अधिकारी र यति एयरलाइन्सका तत्कालीन मालिक भनौँ आङ छिरिङ समेतको दुर्घटनाबाट निधन हुनु र त्यो निधनको कारण गहिराइमा पुगेर छानबिन गर्नतर्फ न त यति एयरलाइन्स गयो न त सरकारले त्यसतर्फ ध्यान दियो। यो गम्भीरतापूर्वक छानबिन होस् भन्ने अनुरोध गर्दै आज म बिदा हुन्छु। धन्यवाद।